नमस्कार। स्थानीयता विकास सूचना र मनोरञ्जन यो टिम टेलिभिजन दर्शक महानुभावहरू आज पनि हामी उपस्थित भइसकेका छौँ स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि। र आज हामी नोभेम्बर महिनाको 24 तारिक 23-24 तारिकमा छौँ। अर्थात् यो नोभेम्बर महिनाको यो सप्ताह भनेको अर्थात् 19 देखि 24 तारिकसम्म हामीले यो एन्टिबायोटिकको बारेमा जनचेतना जगाउने उद्देश्यले चाहिँ एन्टिबायोटिक सप्ताह भनेर मनाउने गर्छौँ। विश्वव्यापी रूपमा एन्टिबायोटिकको प्रयोग जुन किसिमले बढिराखेको छ, विशेष गरी विकासोन्मुख राष्ट्रहरूमा जुन किसिमले एन्टिबायोटिकको प्रयोग बढिराखेको छ, यसले रेसिस्टेन्टलाई पनि अथवा यसले चाहिँ रेसिस्टेन्ट चाहिँ पैदा गरिराखेको छ। र हामीले समयमा नै एन्टिबायोटिकलाई समुचित प्रयोग गर्न सकेनौँ भनेदेखि मानव सभ्यतामा ठुलो एउटा सङ्कट आइपर्छ भन्ने कुराहरू पनि चलिराखेको छ। त्यसकारण आज हामी कुराकानी गर्दैछौँ यो एन्टिबायोटिक सचेतनाका लागि सप्ताहव्यापी रूपमा नेपालमा के कस्ता कार्यक्रमहरू भइराखेका छन् र यो एन्टिबायोटिक सचेतना भनेर जुन सप्ताह मनाइँदैछ विश्वव्यापी रूपमा, यसको आवश्यकता किन पर्यो हो, यही विषयमा कुराकानी गर्नका लागि मैले आज स्टुडियोमा एकजना त्यस्तो व्यक्तिलाई निम्ता गरेको छु जो चाहिँ बागमती प्रदेशकै एउटा प्रतिष्ठित स्वास्थ्य विज्ञान प्रतिष्ठान मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षाध्यक्ष डाक्टर सतीश कुमार देव। हजुर डाक्टर साहब नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। डाक्टर साहब, मैले अलिकति ब्याकग्राउन्डमा पनि भने यहाँ चाहिँ एउटा शिक्षाध्यक्ष हुनुहुन्छ, एउटा बागमती प्रदेशकै एउटा प्रतिष्ठित चाहिँ एउटा संस्था जुन भर्खरै मात्रै सुरु भइराखेको छ, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर। त्यहाँको शिक्षाध्यक्ष पनि हुनुहुन्छ र पेशागत रूपमा यहाँ चाहिँ एउटा चाहिँ फार्माकोलोजीमा चाहिँ एकदम नजिक र धेरै वर्ष अगाडिदेखि चाहिँ यहाँ चाहिँ काम गर्दै आइराख्नु भएको छ। जुन अहिले हामीले जुन एउटा यो एन्टिबायोटिकको सचेतना सप्ताह भनेर मनाइराखेका छौँ, यसको आवश्यकता किन पर्यो डाक्टर साहब? अघि यहाँले भन्नुभएको जस्तै म पेसाले क्लिनिकल फार्माकोलोजिस्ट हो र म योभन्दा पहिला चाहिँ त्रिभुवन विश्वविद्यालयमा क्लिनिकल फार्माकोलोजीमा हेड अफ डिपार्टमेन्ट रूपमा काम गर्थेँ। यो काम गर्ने दौरानमा मेरो मुख्य काम भनेको चाहिँ नेपालमा औषधि सम्बन्धी कुराहरू चाहिँ मेडिकल स्टुडेन्ट्सहरूलाई पढाउने मेरो मुख्य काम गर्छु। मेरो यो म 2006बाट पास आउट भएपछि नै एन्टिबायोटिक रेजिस्टेन्स भन्ने कुरा चाहिँ यति ठुलो बलजिदो कुराहरूको रूपमा अगाडि बढ्दै गयो कि एन्टिबायोटिक रेजिस्टेन्स चाहिँ हामीले नरोक्ने हो भने चाहिँ सायद अब एउटा यस्तो दिन आउँछ जहाँ चाहिँ कुनै पनि एन्टिबायोटिक कुनै पनि काम गर्न सक्दैन। सो एन्टिबायोटिक रेजिस्टेन्स भनेको के हो त? जुन एन्टिबायोटिक्सहरूले पहिला चाहिँ ब्याक्टेरियालाई मार्न सक्थ्यो, त्यो ब्याक्टेरियाहरू चाहिँ आफैमा बलियो बन्दै गएर त्यसपछि त्यो ब्याक्टेरियाले चाहिँ एन्टिबायोटिक काम गर्न नसक्ने अवस्था पुग्नुलाई चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स भनिन्छ। र जुन एन्टिबायोटिक चाहिँ पहिला काम गर्थ्यो त्यो काम नगरेपछि त हाम्रो शरीरमा कुनै पनि इन्फेक्सन हुँदाखेरि त ठिक नहुने भयो। यो कुरालाई 15औं वर्ष 20औं वर्ष अगाडिदेखि नै विभिन्न तरिकाले आउँदाखेरि पनि WHO ले के याद देखेको छ भने यो चाहिँ अझ पनि इफेक्टिभली एन्टिबायोटिक रेजिस्टेन्सको न्यूनीकरण भएको देखिएन। त्यही कारणले गर्दाखेरि 2015 अनवर्ड्स चाहिँ WHO ले ग्लोबली सबै देशमा सबै ठाउँमा एन्टिबायोटिक रेजिस्टेन्सको बारे जनचेतना फैलाउनुपर्छ, यसको चाहिँ समुचित प्रयोग हुनुपर्छ भन्ने लिएर एन्टिबायोटिकको जनचेतना सप्ताह चाहिँ WHO को रेकमेन्डेसनमा सबै देशहरूले चाहिँ ठाउँ ठाउँमा मनाइरहेको छ। भन्नाले कुनै औषधि अथवा एन्टिबायोटिक डाक्टर साहबले भन्नुभयो अनुसार एन्टिबायोटिक हामीले प्रयोग गर्छौँ, त्यसलाई समुचित रूपमा प्रयोग गर्न सकेनौँ भने त्यसले अर्को अथवा कुनै पनि कीटाणुलाई अथवा ब्याक्टेरियालाई चाहिँ राम्रोसँग काम नगरेर ब्याक्टेरियाले त्यो कुरालाई त्यो एन्टिबायोटिकलाई पचाइदिन्छ, अझ बढी बलियो भएर आउँछ भन्न खोज्नु भएको डाक्टर? यस्तै किसिमको नै बुझ्नु पर्ला। हजुर, एन्टिबायोटिक्सहरू जब पहिलोपटक शरीरमा छिर्छ र उनले चाहिँ कुनै ब्याक्टेरियालाई मार्न खोज्छ, उसले सजिलै मार्न सक्छ। तर गलत प्रयोग भइरहेको के हुन्छ भने त्यो ब्याक्टेरियाले आफूमा चाहिँ शरीरभित्र चाहिँ ब्याक्टेरियल बडीमा अथवा सेलमा कुनै किसिमको परिवर्तन ल्याइदिन्छ जसले त्यो एन्टिबायोटिक छ त्यसमा छुन सक्दैन। भनेपछि एन्टिबायोटिक अब विल नट बी नो लङ्गर वर्किङ इन द बडी आफ्टर द्याट आफ्टर मल्टिपल एक्सपोजर अफ एन्टिबायोटिक्स के
सो धेरै पटक एन्टिबायोटिकको एक्सपोजर भएपछि जुन किसिमको रोकिन्छ नि यसलाई चाहिँ हामी एन्टिबायोटिक रेजिस्टेन्स भनेर भन्छ र यसले गर्दा चाहिँ एन्टिबायोटिकको प्रयोग चाहिँ शरीरमा हुन सक्दैन। जस्तो एन्टिबायोटिक्सहरू हामी जुन किसिमले अहिले हामीले प्रयोग गरिराखेका छौँ, अहिले व्यावहारिक रूपमा अहिले हामीले हेर्ने हो भने नेपालमा जुन किसिमले हामीले प्रयोग गरिराखेका छौँ साँच्चै यो डरलाग्दो अवस्था हो। यसले जुन रेसिस्टेन्स भन्नुभयो नि यहाँले, त्यो रेसिस्टेन्स उत्पन्न गर्ने चाहिँ सम्भावना धेरै छ। यो डरलाग्दो मात्रै यो भयावह स्थिति भनेर हामीले बुझ्नु पर्ला होइन। नेपालको लागि मात्रै यो संसारको लागि नै भयावह स्थिति बुझ्नु पर्ला। नेप्लिज कन्टेक्स्टमा जाने हो भने आज पनि तपाईँ हामीले चाहिँ औषधि पसलमा जानुभयो भने मतलब एन्टिबायोटिक दिनु भने सजिलै पाइन्छ होइन। हजुर होइन भनेपछि एन्टिबायोटिक्सको ओरल ट्याब्लेट्सहरू इभन प्यारेन्टलहरू पनि चिकित्सकको सल्लाह बमोजिम नै अलि पनि प्रचलन नै छ। जति जति हामी दूरदराजमा जान्छौँ त्यति चिकित्सकहरू नहुने कारणले गर्दा एन्टिबायोटिक गलत प्रयोगहरू झनै भइरहेको हुन्छ। सो जुन ठाउँमा एन्टिबायोटिक आवश्यकतै छैन त्यहाँ पनि प्रयोग भइरहेको हुन्छ। अब मानौँ न अनि कोरोनाकै हाम्रो टाइमकै कुरा गरौँ न, कोरोना त भाइरल इन्फेक्सन हो। जबसम्म सुपर इम्पोजिङ ब्याक्टेरियल इन्फेक्सन हुँदैन तबसम्म एन्टिबायोटिकको कुनै प्रयोग छैन। तर मान्छेले इलाजले एन्टिबायोटिकको प्रयोग गर्छन्। अनि एन्टिबायोटिकको गलत प्रयोगले गर्दाखेरि नि एन्टिबायोटिकको रेजिस्टेन्स हुने हो। भनेपछि जुन किसिमले अहिले भाइरल इन्फेक्सन छ, यो भाइरल इन्फेक्सनमा नि अहिले चाहिँ एन्टिबायोटिकको प्रयोग चाहिँ एकदम बढी छ होइन। अध्ययनकै हिसाबले त मैले केही यहाँलाई भन्न सकिनँ, तर नेपालमा जुन किसिमको ट्रेन्ड छ त्यो अनुसारले अब भनौँ न कमन कोल्ड निड कमन सेन्स, इट डजन्ट निड एन्टिबायोटिक्स भनेर हामी भन्छौँ कि होइन। किन कमन कोल्ड भने भाइरल इन्फेक्सन हो, भाइरल एन्टिबायोटिक काम गर्न सक्दैन, तर प्रयोग त भइरहेकै छ नि। सो अहिले पनि यो भाइरल इन्फेक्सन्सहरूमा पनि औषधि पसलहरूमा चाहिँ सायद दूरदराज ठाउँहरूमा चाहिँ औषधि दिइरहेको होला नि। डाक्टर साहब यो जस्तो यहाँले भन्नुभयो दूरदराजमा यसको चाहिँ प्रयोग समुचित भएको छैन, धेरै एन्टिबायोटिक्सहरूको चाहिँ प्रयोग चाहिँ एउटा हावाजाडली भइराखेको छ जुन भन्नुभयो। हामी सबै नेपालीको क्षमता कल्चर गरेर अथवा सेन्सिटिभिटी टेस्ट गरेर एन्टिबायोटिक खान सक्ने त्यो क्षमता त हामीले त्यो किसिमको विकास गर्न सकेका छैनौँ नि। छ हामीले त्यो किसिमबाट अवेरनेस गर्न खोजेको पनि होइन। हजुर हामीले भन्न खोजेको कुरा के हो भने कमसेकम डक्टरको सल्लाहबाट एन्टिबायोटिक प्रयोग गरिदिनुहोस्। अनि हामी के एक्सपेक्ट गरौँ भने डक्टरबाट चाहिँ मिनिमम पनि एन्टिबायोटिकको मिसयुज कम होला होइन। त्यसपछि चाहिँ जुन कुराहरू भाइरल इन्फेक्सन रिलेटेड छ त्यसमा त एन्टिबायोटिक काम छैन भनेपछि अब हरेक कुरामा अब एनाल्जेसिक भनेर एन्टिबायोटिक खाएको छ भने हामीले स्टडीमा भेटेको छौँ कि होइन। भने यस्तो किसिमको गलत प्रयोगहरू हुनु भएन, त्यो एउटा कुरा चाहिँ हो। तर कल्चर सेन्सिटिभली गरेको त गोल्ड स्ट्यान्डर्ड हो, डेफिनेटली त्यो एउटा राम्रै प्रविधि हो। तर सकेसम्म एन्टिबायोटिकको प्रयोग चाहिँ समुचित होस् भन्ने हाम्रो भयो। सो मान्छेले भनौँ अब कस्तोसम्म भेट्यो भने आज मलाई कुनै सन्चो भएन, 3टा खायो छोडिदियो, अनि अर्को भाइ चाहिँ दाजुभाइलाई फेरि गरेर त्यो खाइदिने कि अब अर्काको रह्यो बसेको एन्टिबायोटिक खानु भएन नि त। सो त्यो किसिमको कल्चरबाट चाहिँ एन्टिबायोटिक भन्ने कुरा एकदमै ठुलो हतियार हो। यसले कुनै पनि ब्याक्टेरिया मार्न सक्छ, तर यो हतियार चाहिँ एकदमै भने हतियार बिनाको बन्न सक्छ र यसको कुनै भ्यालु नै नहुनसक्छ। सो यस्तो किसिमको वातावरण बन्दै हुन सक्ने भएर एन्टिबायोटिकको समुचित प्रयोग गरौँ भन्ने चाहिँ हाम्रो अवेरनेसको मुख्य उद्देश्य हो। जस्तो हाम्रो अहिलेको जुन स्वास्थ्य संस्थाहरू अथवा स्वास्थ्य कर्मीहरूको दरबन्दीको चाहिँ वितरणलाई हेर्ने हो भने हामीले जुन किसिमले हामीले स्वास्थ्य संस्थाहरूको निर्माण गरेका छौँ, त्यो स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीहरूलाई चाहिँ डिप्लोइड गरेका छौँ, त्यो अवस्थालाई हेर्ने हो भनेदेखि जस्तो यहाँले भन्नु नि अघि दूरदराजमा अलिकति समुचित प्रयोग भएको छैन कि सजिलैसँग एन्टिबायोटिक मागेर हामीले पसलमा खान सक्छौँ। जुन किसिमको हामीले अवस्था अहिले भोगिराखेका छौँ यसलाई न्यूनीकरण गर्न अहिले हाम्रो विद्यमान जुन संरचना छ अथवा त्यसमा हामीले जुन स्वास्थ्य कर्मीहरू जुन तहका स्वास्थ्य कर्मीहरू चाहिँ हामीले त्यहाँ चाहिँ खटाइराखेका छौँ त्यो कुराले सम्भव हुन्छ अथवा त्यसलाई चाहिँ हामीले केही क्याटेगोराइज गरेका छौँ? डेफिनेटली अब हाम्रो देशको काठमाडौँदेखि लिएर एकदमै दूरदराजसम्मको होइन अब डिफ्रेन्ट जोग्राफिकल टेरेन छ। हामीलाई केही न केही लिमिटेसन्सहरू त डेफिनेटली नै होला, तर स्टिल हामीसँग कम्युनिकेसन त हाम्रो नेपालको राम्रै छ नि। हामी कम्युनिकेट गर्ने र हाम्रो लिङ्केज मेकानिजम त कमी छैन नि। भने सबभन्दा पहिला चाहिँ के भने एभ्री मान्छेले के बुझ्नु पऱ्यो भने घर गर्ने परिवारले के बुझ्नु पऱ्यो भने एन्टिबायोटिकको प्रयोग गर्दा स्वास्थ्य कर्मीको चाहिँ सल्लाह लिनै पऱ्यो भन्ने बुझ्नु पऱ्यो होइन। यति मात्रै प्र्याक्टिस गर्दैन कुनै न कुनै स्वास्थ्य कर्मी त एभाइलेबल होला नि त होइन। आफै गएर औषधि पसलमा एन्टिबायोटिक किनेर खानु भएन होइन।
जस्तो मैले यसमा चाहिँ जोड्न खोजेको स्वास्थ्यकर्मीको पनि तह त छ नि, पारामेडिक्सदेखि लिएर हजुरको चाहिँ कन्सल्टेन्ट डक्टर अथवा एमबिबिएस डक्टर अथवा भनौँ स्पेसलाइज डक्टरहरू हुनुहुन्छ। अब त्यो किसिमको जुन तह छ, कुन तहको स्वास्थ्यकर्मीले कुन तहको औषधि अथवा कति तहसम्म चाहिँ औषधि चलाउने अथवा एन्टिबायोटिकहरूको प्रयोग गर्ने भन्ने त्यस्तो किसिमको कुनै गाइडलाइन हामीले तयार गरेका छौँ। हाम्रो एन्टिबायोटिक्स भनेको प्रेस्क्रिप्सन मेडिसिन हो। हजुर, प्रेस्क्रिप्सन मेडिसिन भनेको यो चाहिँ मेडिकल डक्टर्सहरूले मात्रै प्रिस्क्राइब गर्न पाउँछ। तर सर्टेन ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ अरू स्वास्थ्यकर्मीहरूलाई नि केही न केही अधिकार दिएको छ होइन। अब प्रेस्क्रिप्सन मेडिसिन भने चाहिँ आफै किनेर खान पाइएन, यो ओटिसी भएन, ओभर द काउन्टर ड्रग भएन, यो किनेर प्रेस्क्रिप्सन देखाउनै पऱ्यो। हाम्रो रेगुलेटरी फ्रेमवर्कले केही न केही हदसम्म यसलाई केही न केही चाहिँ यसलाई दायरामा ल्याएकै छ। तर मोनिटरिङ मेकानिजम्सहरूमा फेरि आफ्नै लिमिटेसन्स होला। तर यो भन्दैमा हामी यसलाई प्रयासै छोड्न त पाइएन। अनि यो हाम्रो कोसिस के हो भने सबभन्दा पहिला चाहिँ अब हामी के गर्छौँ भने हामी स्कुलहरूमा गएर क्लास लिन्छौँ होइन। हामी के बिलिभ गर्छौँ भने इनकेस 9-10 क्लासको बच्चाहरूलाई चाहिँ हामीले एन्टिबायोटिक रेजिस्टेन्सबारे पढाउन सकेको खण्डमा उनीहरूले आफ्नो घर परिवारमा गएर भन्यो भने उनीहरूले त लार्जर पपुलेसनलाई क्यारियर गर्छन् होला। सो यस्तो किसिमको हाम्रो यो कुराहरू पनि हामी राख्छौँ हामी होइन। तर मुख्य गरी लिमिटेसन्स छ, तर लिमिटेसनलाई ओभरकम गर्दै हामी अवेरनेस लेभल बढाउनै पर्छ। किनभनेदेखि एन्टिबायोटिक रेजिस्टेन्स कुर्नेवाला छैन कि अब 2050सम्म एउटा यस्तो दिन आउँछ कि एन्टिबायोटिक कुनै पनि शरीरमा काम गर्दैन कि भन्ने पनि कुरा छ कि। यस्तो छ नि डाक्टर साहब, जस्तो अहिले त मानिसको के छ भने कुनै समस्या आइपर्यो, भोलि ठिक हुनु पऱ्यो, इमिडिएट ठिक हुनु पऱ्यो भनेपछि म किन पर्खेर बस्ने, भाइरल इन्फेक्सन भए पनि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस् भन्नको लागि पहिल्यै खाने अथवा चिकित्सकलाई पनि दबाब दिएर चाहिँ ल म यसरी खान्छु, म फेरि तपाईँ जिम्मेवार हुन सक्नुहुन्छ त मेरो स्वास्थ्यको लागि भन्ने कुराहरू पनि आइरहेको छ। अल्टरनेटिभ स्ट्राटेजीहरू हुनु पऱ्यो होइन। तपाईँको चाहिँ अब सेकेन्डरी इन्फेक्सन हुन्छ र खान्छु भनेर प्लान गर्नुभन्दा होइन, हामीले त सेकेन्डरी इन्फेक्सनलाई प्रिभेन्सन गरेर आइपिएस इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलतिर चाहिँ बढी प्रायोरिटाइज गर्ने कि होइन। भनेपछि स्ट्राटेजी यस्तो हुनु पर्छ, तपाईँसँग धेरै हतियारहरू छन् होइन, यो हतियारको सङ्ख्या घट्दैछ। एउटा यस्तो दिन आउँछ तपाईँसँग एउटा पनि हतियार हुँदैन होइन। त्यसपछि मान्छेहरू चाहिँ सानो सानो कुरा मानौँ एउटा इमेजिन गर्नुहोस्, एउटा हिप रिप्लेसमेन्ट सर्जरी विल बिकम कम्प्लिटली अब्सोल्युट, गर्नै सकिँदैन एन्टिबायोटिक छैन भने। सिएसमा तपाईँको 10 टाइम्स to 15 टाइम्स डेथ बढ्छ नर्मल सिजरियन सेक्सनमा होइन। एउटा बच्चा स्कुल जान पनि डराउँछ, किन लडियो भने घाउ ठिक हुँदैन डराउँछ। अनि के कुरा विचार गर्नु पऱ्यो भने यो हामीले जुन किसिमले एन्टिबायोटिक रेजिस्टेन्समा हुने कन्सिक्वेन्सेसको बारे बुझाउन सकेको छैनौँ नि हामीले पब्लिकमा, यो सम्झिने हो भने भित्रबाट आङ्नै सिरिङ्ग हुने खालको स्थिति छ कि होइन। म कहिलेकाहीँ कुनै ठाउँ भन्छु अब नेक्स्ट पेन्डेमिक भनेकै एन्टिबायोटिक रेजिस्टेन्स हुन्छ होला भनेर भन्छु क्या म होइन। हजुर, होइन भनेपछि यो त के भयो भने एउटा मान्छेलाई कुनै पनि डिजिज कसरी लाग्छ भन्ने कुरा थाहा हुन्छ र त्यो प्रिभेन्सन गर्नु र उसले गल्ती नै नगरिकन होल ह्युमन रेसमा नै इम्प्याक्ट पर्छ भन्ने कुरा रियलाइज गर्नुमा त फरक भयो नि त। सो सिचुएसन चाहिँ कस्तो छ भने वी आर मुभिङ टुवर्ड्स पोस्ट एन्टिबायोटिक एरा एन्ड इट्स नट द्याट लङ। 30 वर्षपछि तपाईँले पनि देख्नु हामी पनि देख्छौँ, एउटा यस्तो दिन आउँछ जहाँ सिम्पल एन्टिबायोटिक शरीरमा काम गर्दैन। जस्तो डाक्टर साहब भनौँ न 1942मा अलेक्जेन्डर फ्लेमिङले जुन किसिमले चाहिँ इनोभेसन गरे एन्टिबायोटिक होइन, पेनिसिलिन ग्रुपको जुन एन्टिबायोटिक गरे, त्यसपछि जुन यो एउटा इनोभेसनहरू भइराखेको छ आजसम्म पनि एन्टिबायोटिकहरूको खोजी चाहिँ दिन प्रतिदिन जुन भइराखेको छ, नयाँ नयाँ मोलिक्युलहरूको चाहिँ खोजी जुन भइराखेको छ, यो किसिमको विकासको चरण अहिले चाहिँ हामी त्योभन्दा माथि जान नसकेको हो अथवा यसले चाहिँ अझ बढी चाहिँ सङ्कट निम्ताउन सक्छ भनेर हामीले चाहिँ अहिले चाहिँ तातिहाल्नुपर्ने अवस्था आएको। 1980s को लास्ट पछि नयाँ ग्रुप अफ एन्टिबायोटिक्स नै बनेको छैन, न्यू क्लासै बनेको छैन होइन। हजुर, सो हामीले क्लास छैन। अब नयाँ ग्रुपमा नयाँ ड्रगहरू बनेको 2003-2005मा बनेको छैन। तर जति पनि छ नि यो सबै चाहिँ अब चाहिँ कम भइसक्यो कि एन्टिबायोटिकको बन्न सक्ने सम्भावना एकदमै कम, लेस प्रमिसिङ। एट द सेम टाइम भएको एन्टिबायोटिक्सहरू काम नराख्ने होइन। भनेपछि तपाईँले 1944मै 1945मा नै एलेक्जेन्डर फ्लेमिङले भन्नुभएको थियो यसको गलत प्रयोग गरेको खण्डमा एन्टिबायोटिक शरीरमा काम गर्दैन। सो बनेको 2-3 वर्षमै उहाँले यो कुरा इमेजिन भनिसक्नु भएको थियो यो कुरा, र अब हामी त्यो फेजमा जाँदैछौँ। त्यसले अहिले एन्टिबायोटिकमा बन्न प्रयास नभएको होइन, बनाउन नसकेको हो, किनभनेदेखि टार्गेट साइट्सहरूलाई लिमिटेड भयो क्या। अब
र सबै टार्गेट साइटहरू एक्सप्लोर गरिसकेको छौँ हामीले। एन्टिबायोटिक कहाँ गएर काम गर्ने त? सो स्थिति कस्तो छ भने हामी स्थिति एकदमै भयावह छ कि हामी जतिसुकै जस्टिफाई गरेर इरेसनल एन्टिबायोटिक्स हुन्छ भनेर भन्यो भने पनि होइन, तपाईँ हामीलाई त असर पर्छ अपकमिङ जेनेरेसन त ठुलो लसमा हुने बेला छ नि त। सो यो कुरा चाहिँ हामीले विचार गर्नै पर्छ जस्तो लाग्छ मलाई। जस्तो डाक्टर साहब, अब हामी मानव मात्रैले प्रयोग गरेर अथवा जस्तो ओन हेल्थको जुन एउटा कन्सेप्ट आइराखेको छ नि, मान्छेले मात्रै प्रयोग गरेको एन्टिबायोटिकले मात्रै रेसिस्ट हुने चान्सेस हुन्छ कि अब जस्तो हामीले खाने खाद्यवस्तुमा प्रयोग हुने, जस्तै कुखुरामा प्रयोग होला, कुखुराको मासु मान्छेले त्यसलाई चाहिँ खान्छ भनेपछि, अथवा अन्य जीवजन्तुमा प्रयोग हुने एन्टिबायोटिकहरूले पनि त्यो रेसिस्टेन्ट बढाइरहेछ कि कस्तो छ अवस्था? जस्तो हामी ओन हेल्थको कन्सेप्ट पनि हामीले लिइराखेका छौँ। आकलन गरे अनुसार नै अब वान हेल्थ कन्सेप्ट, फेरि तपाईँले एकदमै राइटली हामी एन्टिबायोटिक रेजिस्टेन्समा वान हेल्थ कन्सेप्टबाटै अगाडि बढ्नुपर्छ भन्ने WHO को रेकमेन्डेसन छ। वान हेल्थ कन्सेप्ट भनेको एउटा चाहिँ ह्युमन हेल्थ भयो, अर्को एनिमल हेल्थ भयो, अर्को इन्भाइरोमेन्ट भयो, एग्रिकल्चर भयो। होइन, यो चारवटा कुराहरूले चाहिँ हामीले भन्छ। एउटा स्टडीले कस्तो कुरा देखाएको छ भने एउटा समुद्र, एउटा चाहिँ लेकको पानीमा चाहिँ एउटा दुईवटा ब्याक्टेरिया स्ट्रेन्स पुरै रेजिस्टेन्स पानी भेट्यो। सो इन्भाइरोमेन्टल लेभलमा पनि कुनै फ्याक्ट्रीहरूबाट कुनै सिपेजहरूबाट गएर औषधि बन्ने ठाउँबाट गएर त्यो चाहिँ पानी नै पुरै ब्याक्टेरियल रेजिस्टेन्स भेटेको छ। होइन, इन्भाइरोमेन्टली भेटनरीमा कुरा गर्नु भने कुखुरामा त अब सबभन्दा बढी हामी एन्टिबायोटिक्सको युज चाहिँ ग्रोथ प्रमोटर भनेर एन्टिबायोटिकको युज एकदम पराकाष्ठमा नै छ। त्यसपछिको हाम्रो एग्रिकल्चरमा पनि इभन US जस्तो डेभलप्ड कन्ट्रीमा पनि एकदम लार्ज अमाउन्ट अफ एन्टिबायोटिक चाहिँ मास एग्रिकल्चरमा युज हुन्छ। होइन, सो सबै कुराहरू चाहिँ यो सबै कुराहरू चाहिँ रेजिस्टेन्स डेभलप गर्न काम गरिरहेको छ। अब हामी ह्युमन हेल्थको मान्छेले मात्रै बसेर चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स रोक्न सक्दैनौँ र त्यही कारणले गर्दाखेरि WHO ले चाहिँ अरू अर्गनाइजेसन्सहरूसँग मिलेर वर्ल्ड एग्रिकल्चरको भयो, त्यसपछिको इन्भाइरोमेन्टको भयो, भेटनरीको भयो, यो सबै कुराहरूसँग मिलेर हामी त्यसमा चाहिँ एक्टिभेट क्याम्पेन गरिरहेको छौँ टु प्रिभेन्ट एन्टिमाइक्रोबियल रेजिस्टेन्स। र हामी सायद हामी कुनै दिन यस्तो आउनुपर्छ होला कि एन्टिबायोटिकको मिसयुज भएको फुड हो कि होइन, एन्टिबायोटिकको एग्रिकल्चर हो कि होइन भनेर सायद त्यो पनि डिस्कसनमा बिस्तारै आउँछ होला। अहिले हामीले जुन कुरा गरिराखेका छौँ एन्टिबायोटिक रेसिस्टेन्स अथवा एन्टिबायोटिकको बारेमा एउटा एवेरनेस क्याम्पेन हामीले चलाउनु पर्छ भनेर जुन किसिमले अगाडि बढिराखेका छौँ, यो इस्युमा जाँदाखेरि डक्टरले प्रिस्क्राइब गर्ने अथवा भनौँ एउटा औषधि पसलको व्यक्तिले दिने एन्टिबायोटिकहरू मात्रै नजोडेर हामीले ओन हेल्थको जुन कन्सेप्ट अघि कुरा गऱ्यौँ, यसमा सबै सेक्टरबाट चाहिँ यो किसिमको एवेरनेस क्याम्पेनमा इन्भल्भमेन्ट कस्तो छ त? जस्तो हामीले त्यो इन्भल्भमेन्ट गर्न सक्यौँ भने एग्रिकल्चरको कुरा, एनिमल हेल्थको कुरा, होइन, हजुरले भन्नुभयो जस्तै यो कुराहरूलाई, इन्भाइरोमेन्टको कुराहरूलाई हामीले यसमा चाहिँ इन्भल्भ गर्न सक्यौँ भने एकैचोटि साइमल्टेनियसली हामीले एउटा चाहिँ इफोर्ट्स गर्न सक्यौँ भनेदेखि एउटा वे आउट चाहिँ हुन्छ कि अथवा एउटा चाहिँ चेन्जेस हुन्छ कि? त्यसमा के छ? यो सप्ताहमा कस्तो कार्यक्रमहरू छ? हाम्रो अवेरनेस स्ट्राटेजी हाम्रो जुन चाहिँ हुन्छ, तपाईँलाई अलिकति चाहिँ एन्टिबायोटिक रेजिस्टेन्समा कसरी काम भइरहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ मेन 4-5वटा स्ट्राटेजीलाई अप्नाएको छ। होइन, अवेरनेस, सर्भिलेन्स, इन्फेक्सन कन्ट्रोल प्रिभेन्सन, ऱ्यासन युज ड्रग र इन्भेस्टमेन्ट अथवा प्रमोटिङ फर अ कोलाबोरेटिभ अप्रोच फर रिसर्च एन्ड डेभलपमेन्ट। होइन, अवेरनेसमा पनि बेसिकली हाम्रो दुईवटा रोल छ। होइन, एउटा चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन, अर्को चाहिँ एजुकेसन। र इन्फर्मेसन एन्ड कम्युनिकेसन र एजुकेसन दुइटैमा नै तपाईँको चारै सेक्टर मिलेर काम गरेको छ कि। सो अहिले के भइरहेछ नेपालमा भने आजको दिनमा के भइरहेछ भने एग्रिकल्चर कलेजमा एग्रिकल्चर एन्टिबायोटिक रेजिस्टेन्समा डिस्कसन भइरहेछ। होइन, हाम्रो भेटनरीमा डिस्कस गरिनु भएको छ। हामी ह्युमनको नि ह्युमनमा काम गरिरहेछौँ र इन्भाइरोमेन्टले इन्भाइरोमेन्टले काम गरिरहेछ। यसको जोइन्ट ग्रुपहरू पनि छ। सो बेसिकली अवेरनेसमा चाहिँ एजुकेसन र हाम्रो चाहिँ अवेरनेसको कुरा जुन छ जुन चाहिँ जोइन्टली नै काम भइरहेछ। र नेपालमा मात्र होइन, यो चाहिँ वर्ल्डभरि नै जोइन्ट एफोर्टबाट एक्टिभिटी भइरहेछ। जस्तो वर्ल्ड वाइज चाहिँ होला डाक्टर साहब, होइन? जस्तो हामीले यसो सरसर्ती हेर्दा मैले आफैले बुझेसम्म जस्तो भनौँ न, हामीमा अब जुन किसिमको एउटा सङ्घीयता, नयाँ एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चर अनुसार हामीले चाहिँ एग्रिकल्चर सेक्टरमा अथवा एनिमल सेक्टरमा, इन्भाइरोमेन्ट सेक्टरमा यो इफोर्ट्स चाहिँ जुन किसिमले हामीले आज चाहिँ कुरा गरिराखेका छौँ,
एज अ ह्युमन हेल्थको पर्सपेक्टिभबाट त्यो अरू पर्सपेक्टिभबाट चाहिँ यो कुरो आएन कि भन्ने एउटा मेरो जिज्ञासा लाग्छ। डेफिनेटली यस्तो भयो। म तपाईँलाई भनौँ न अलिकति मनकै कुरा राख्दाखेरि म एसोसिएट प्रोफेसर क्लिनिकल फार्माकोलोजी डिपार्टमेन्ट टेक्निकल वर्किङ ग्रुप अफ MOHP को रिप्रेजेन्टेसनको हिसाबले काम गर्दाखेरि होइन जुन यो फर्मल च्यानल्सहरूबाट जति काम हुनुपर्ने हो त्यति इफेक्टिभली नभएको कुरामा म पनि मान्छु होइन। तर कस्तो छ भने जस्तो मेरो एउटा ग्रुप छ होइन, यो ग्रुप आज यो यही तपाईँकै अगाडि नै म त्यो रिक्वेस्ट पनि गर्छु। मेरो ग्रुपको नाम चाहिँ अलायन्स अगेन्स्ट AMR हो होइन। हामी चाहिँ एउटा ग्रुप अफ पिपल हो, यो सबै भोलिन्टरी पिपल। हामी के गर्छौँ भने विभिन्न ठाउँको ग्रेजुएट्सहरूलाई अथवा स्टुडेन्ट्सहरूलाई जो एग्रिकल्चरमा हुनुहुन्छ, भेटनरीमा हुनुहुन्छ, ह्युमन हेल्थमा हुनुहुन्छ, यो सबै ग्रुप हामी जम्मा गरेर यो ग्रुपले चाहिँ गएर डिफ्रेन्ट ठाउँमा एक्टिभिटी गर्छ होइन। र हामीले चाहिँ स्कुलहरूमा गएर क्लासेसहरू लिन्छौँ, हामी चाहिँ गएर नाटकहरू देखाउँछौँ, हामी त्यसमा गीतहरू गाएर गर्छौँ। इभन लास्ट इयर त देउसी भैलो नै खेलियो होइन। यो सबै एक्टिभिटीहरू चाहिँ हामी जोइन्ट कोलाबोरेसनमा हामीले गर्छौँ। यहाँले भन्नुभएको कुरालाई दुई किसिमले सोच्न सक्यो। एउटा चाहिँ हामी सोसल डाइमेन्सन, तपाईँ हामी नै किन सरकारले मात्रै गर्छ भनेर कुर्ने त, वाइ नट टु हेभ अ ओन ग्रुप इन स्मल प्लेसेस एन्ड लेट्स वर्क टुगेदर टु फाइट अगेन्स्ट एन्टिबायोटिक रेजिस्टेन्स होइन। एउटा त्यो भएर फर्मल च्यानलले अब डेफिनेटली काम गरेकै छ, तर काम अरू जस्तै त्यस्तो प्रोग्रेसिभ र त्यस्तो फास्ट नदेखिए तापनि फर्मल च्यानलकै आधारमा नै हामीले काम गऱ्यौँ भने आज नेसनल एक्सन प्लान डकुमेन्ट भएर नै हामीले टेक्ने ठाउँ पाएको छौँ। सो फर्मल र इन्फर्मल च्यानलको कम्बिनेसनबाट भएको छ र जति काम हुनु पनि त्यति नभएकै हो। तर यसलाई इफेक्टिभली तपाईँ हामी मिलेर अझ गर्न सक्छौँ। हामी सबैलाई हामी रिक्वेस्ट पनि गर्छौँ घर घरमा नै कि आफ्नो आफ्नो ठाउँबाट हामी चाहिँ भोलिन्टियरली टु प्रिभेन्ट एन्टिबायोटिक रेजिस्टेन्समा सपोर्ट गरौँ। हजुर डाक्टर साहब, यो जस्तो हजुर र मेरो बिचको संवाद पनि एक किसिमको एउटा सोसियल मुभमेन्ट हो होइन, जुन किसिमले आज सायद यो पहिलो पटक होला एन्टिबायोटिक रेसिस्टेन्ट सम्बन्धी अथवा एन्टिबायोटिकको जुन जनचेतना जगाउने कार्यक्रमको रूपमा डाक्टर साहबसँग मैले यो गफ गर्ने अवसर पाएँ, कुराकानी गर्ने अवसर पाएँ। सायद यो चाहिँ एउटा हाम्रो सोसियल एउटा मुभमेन्ट पनि हो। र जस्तो यहाँ चाहिँ पदाधिकार रहेकै जुन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, अब त्यससँग सम्बन्धित रहेर म अलिकति कुरा जोड्न चाहेँ। जस्तो हामीले एन्टिबायोटिक रेसिस्टेन्सका कुराहरू, एन्टिबायोटिकको समुचित प्रयोगका कुराहरू प्रायः हेल्थ सिस्टममा पनि नेपाल सरकारको चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विभिन्न ग्रासरुट लेभलसम्म पनि समुचित प्रयोग गर्ने निर्देशिकाहरू चाहिँ लिएर विभिन्न बेला ओरिएन्टेसन भएको पनि पाइन्छ, नभएको होइन। तर हामीले हाम्रो बजारमा हाम्रो जुन एक किसिमले जसरी यो परिवार नियोजनका साधनहरू सोसियल मार्केटिङ हुन्छ त्यही किसिमले चाहिँ हामीले एन्टिबायोटिक हामीले बेचेको पाउँछौँ, किनेको पनि हामीले धेरै देख्न सक्छौँ। त्यो कुराको सर्वेक्षण हामीले गर्न सक्यौँ कि सकेनौँ, अथवा कति मानिसहरूले चाहिँ मिसयुज गर्दो रहेछ अथवा समुचित प्रयोग कस्तो किसिमको कुन लेभलमा छ भन्ने कुरा हाम्रो त्यस्तो रिसर्चहरू भएका छन्? सरकारी तौरबाट नि केही रिसर्च भएकै हो र व्यक्तिगत लेभलमा पनि मैले चाहिँ मेरो चाहिँ तपाईँले 7 देखि 8वटा जति पब्लिकेसन एन्टिबायोटिक रेजिस्टेन्समा पाउनुहुन्छ होइन। मेरो एउटा एरिया चाहिँ यसले प्यासनमै, मेरो प्यासन चाहिँ अवेरनेसमै प्यासन भएकोमा हेर्दाखेरि हामीले 9 क्लास 10 क्लासको बच्चाहरूलाई चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स भन्ने शब्द के हो भनेर सोद्धाखेरि उनीहरूलाई चाहिँ लेस देन 50%लाई त्यो थाहा थिएन होइन, लिटरेटै छैन, यो थाहा थिएन। मैले के सोधेँ, डु यु नो वाट इज द मोड अफ ट्रान्समिसन अफ HIV भनेर सोध्थेँ होइन। सबैजना 100%लाई थाहा थियो कि वाट इज द मोड अफ ट्रान्समिसन HIV भने। मैले यो सोद्धाखेरि कसैलाई पनि थाहा थिएन। मैले यसबाट के देख्यो भने कता न कता हाम्रो चाहिँ अवेरनेस लेभल पुगेको छैन भन्ने कुरा त डेफिनेटली नै हो। HIV भन्ने डिजिज चाहिँ भनरेबल ग्रुपलाई लाग्ने सम्भावना भएन, तर एन्टिबायोटिक रेजिस्टेन्स त यसमा एकदम घरमा बसेर सुतेर मान्छे नर्मल मान्छेलाई लाग्ने भयो नि त, केही पनि नगर्ने मान्छेलाई पनि। रिस्कको कुरा नि यसको रिस्क एकदम बेसी छ जस्तो लाग्छ मलाई चाहिँ मेरो आफ्नो बुझाइमा। त्यसले गर्दा तपाईँले भन्नुभएको जस्तै रिसर्चहरूको सानो एक्टिभिटीहरू छन् होइन, नभएको होइन। भनेपछि डाक्टर साहबले जुन व्यक्तिगत तवरले 5-6वटा जुन आर्टिकलहरू अथवा रिसर्चहरू पब्लिकेसन गरिसक्नु भएको छ, त्यो कुरा चाहिँ त्यो एसेट एउटा चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ त्यस्तो व्यक्तित्व पाएको छ। अब चाँडै नै त्यो रिसर्चका एक्टिभिटिजहरू पनि हुन्छ होइन। डेफिनेटली अब रिसर्चको एज अ चिफ अफ रिसर्च को रेक्टरको हिसाबले अब हाम्रो भित्र पनि आज पनि रिसर्चकै बारे छलफल पनि भइरहेको थियो। हामीलाई प्रदेश सरकारबाट पनि एकदमै हामीलाई सहयोगको वातावरण छ र हामी त्यो अनुसारले रिसर्चको कुरालाई अगाडि बढाउने हामीले
जमर्को नै गर्छौँ हामी। डाक्टर साहब अब एकजना चाहिँ अब फार्माकोलोजिस्टको हिसाबमा मैले हजुरलाई सोध्न विभिन्न देशहरूले चाहिँ आफ्नो फार्माकोपियाहरू चाहिँ बनाएको उदाहरणहरू छन्, बनाइराखेका पनि छन्। हाम्रो देशमा चाहिँ यो फार्माकोपिया अथवा यो म्यानुफ्याक्चरको कुरा चाहिँ यो हुन त हामी एन्टिबायोटिकको कुरा गरिराखेका छौँ। एन्टिबायोटिक सँगसँगै यो कोपियाका कुराहरू चाहिँ कतिको सान्दर्भिक हुन्छ, यो प्रोडक्सनका कुराहरू नेपालमा अहिलेसम्म देख्नुभएको छ? हेर्नुहोस्, अब हाम्रो फार्मास्युटिकल इन्डस्ट्रीलाई हेर्ने हो भने यो लास्ट 10 इयर्समा ठुलै फड्को मारेको छ होइन। अहिले हामी तपाईँको लगभग 55देखि 60वटा हाम्रो प्रोडक्सनको युनिट छ भने 40देखि 42वटा हाम्रो पाइपलाइनमै छ होइन। हाम्रो देशले भनौँ न अब नयाँ किसिमको मलिकुल्सहरू पनि डेभलप गरेकै छ होइन। र हाम्रो देशले लगभग 55% जस्तो मार्केट चाहिँ हाम्रो स्वदेशी उत्पादनमै आएको छ, जुन चाहिँ 20 इयर्स ब्याक त कसैले सोचेको पनि थिएन होला होइन। हामी फड्को डेफिनेटली मारेको छौँ, तर सर्टेन कुराहरूमा मिसिङ पनि छ कि होइन। तपाईँले फार्माकोपियाको डेभलपमेन्टको कुरा गर्नुभयो, एपिआई प्रोडक्सनको कुरा गर्नुभयो, सो अदर एभेन्युजहरू पनि एक्सप्लोर त डेफिनेटली गर्नै पर्छ होला। फार्मास्युटिकल इन्डस्ट्रीलाई जति किसिमले प्रमोट भएको छन्, यसको चाहिँ त्यही लेभलको एडभाइजरी र मोनिटरिङ लेभल्सहरू पनि स्ट्रङ हुँदै जानु त एकदमै आवश्यक हुन्छ। म चाहिँ एकदमै आशावादी छु। हेर्नुहोस्, एन्टिबायोटिक हाम्रो ड्रग इन्डस्ट्रीको डेभलपमेन्टमा र यो डेभलपमेन्टलाई चाहिँ अझ सरकारबाट, सेन्ट्रल सङ्घीय सरकारबाट नै विशेष ध्यान दिएर हामीलाई मोर एन्ड मोर इन्डिपेन्डेन्ट बनाउन खोजियो जस्तो लाग्छ कि। डाक्टर साहब, त्यही कुरालाई जस्तो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले रिसर्च सँगसँगै उत्पादनलाई पनि सुरु गर्न सक्छ, के छ फ्युचर प्लान? अहिले त्यो विषयमा मैले खासै सम्भावना चाहिँ डेफिनेटली छ होइन। हजुर, किनभने हामीलाई आफूलाई चाहिने किसिमको प्रडक्ट हामी गर्न सक्छौँ। अब हामीले यो कुरालाई माइन्डमा त डेफिनेट राखेका छौँ, तर अब नेक्स्ट नीति तथा कार्यक्रममा नराखेसम्म यसलाई मैले गरिहाल्छौँ भन्न सकिएन। जस्तो हामीले एउटा मार्जिनलाइज ग्रुपलाई अथवा जुन किसिमले सरकारले एउटा इसेन्सियल ड्रग्स भनेर जुन निःशुल्क वितरण गर्ने जुन छ, जुन एउटा संविधान प्रदत्त अधिकार पनि हो, त्यो किसिमको औषधि उत्पादन गरेर हामीले हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत अथवा हाम्रो अस्पताल मार्फत त्यो कुरा चाहिँ हामीले फ्री डिस्ट्रिब्युसन गर्न सक्ने, जस्तो पाटन अस्पतालमा केही हदसम्म जुन किसिमले एउटा प्र्याक्टिस थियो, त्यस्तो किसिमको हामीले गर्न सक्ने अवस्था छ कि छैन? हेर्नुहोस्, हेटौडा अस्पताल 120 शैय्याको अस्पताल होइन, जुन ठाउँमा 10-12जना कन्सल्टेन्ट हुनुहुन्थ्यो, त्यो अब गएर एकैचोटि नै 60-70जना कन्सल्टेन्ट, 300देखि 500 बेडको अस्पताल होइन। भने स्वास्थ्य क्षेत्र त रूपान्तरणको रूपमा जानको लागि प्रदेश सरकारको भिजनबाट हामी अगाडि बढ्दैछौँ होइन। भने यहाँले भन्नेमा कुराहरू त डेफिनेटली प्रायोरिटाइजमै पर्नेवाला छ नि। आखिरमा त यो सबै कुराहरू गर्ने भनेको त रिचिङ टु अ पिपुल, रिचिङ टु अनडिप्राइभ पिपुलहरू त हो नि। सो यो सबै कुराहरू हामीलाई डेफिनेटली गर्नै पर्छ होइन। र यो कुरा गर्नेको सोचलाई भए पनि यसलाई एक्सनमा उतार्नको लागि त हाम्रो प्रक्रियागत रूपमा अगाडि बढाउँछौँ हामी। मलाई पर्सनली व्यक्तिगत रूपमा सोच्नुहुन्छ भने यो कुरा चाहिँ मलाई गर्ने एकदमै ठुलो इच्छा छ कि। हजुर डाक्टर साहब, जस्तो अब अहिले हामी जुन एउटा चेतना अभिवृद्धि गर्ने सप्ताहमा छौँ, अब अहिले जुन एउटा नयाँ संरचना छ, नयाँ संरचना सँगसँगै हाम्रा पालिकाहरू चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ लागिराख्नु भएको छ। पालिकाका स्वास्थ्य कर्मीहरूलाई अथवा पालिकादेखि नै हामीले एउटा बेस बनाउन सक्यौँ भनेदेखि पहिलो त हामीले समुचित प्रयोगका बारेमा हाम्रै स्वास्थ्य कर्मीहरूलाई चाहिँ यथेष्ट बुझाउनै बाँकी छ होला जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ अब जुन किसिमले हाम्रा ओन हेल्थ पोलिसीका कुराहरू आइराखेको छ, विभिन्न सेक्टरहरूलाई चाहिँ यो एउटा हामी सबैको एउटा समान चासोको कुरा हो भन्ने कुरा हामीले बुझाउनु पर्ने कुराहरू आइराखेका छन्। यो कुराहरूलाई हामीले त्यो पालिका अथवा नयाँ संरचनामा कसरी लिएर जान सक्छौँ होला जस्तो लाग्छ यहाँको विचारमा? यस्तो छ, यो एन्टिबायोटिक रेजिस्ट्यान्समा चाहिँ हाम्रो सङ्घीय सरकारबाट त्यसपछि प्रदेश सरकार, स्थानीय सरकारसम्म नै त्यो नीतिमा नै कसरी गर्ने भन्ने कुरा गर्दाखेरि त्यो टेक्ने ठाउँ चाहिँ त्यो हाम्रो नेसनल एक्सन प्लान टेकेर हामीले चाहिँ अवेरनेसको स्ट्राटेजीहरू गर्ने, सर्भिलेन्सको कामहरूलाई अझ स्ट्रङ बनाउने, ऱ्यासन जो ड्रगलाई अगाडि बढाउने होइन, इन्फेक्सन कन्ट्रोल प्रिभेन्सन गर्ने भन्ने कुरा नै हो। अब यो नीतिगत लेभलको कुराहरू भए तापनि इम्प्लिमेन्टेसन लेभलमा चाहिँ हाम्रो नेसनल प्लान त छ, तर हामीले त्यसलाई ब्रेकडाउन गरेर स्थानीय सरकारसम्म पुर्याउन सायद सकेका छैन होला होइन। स्थानीय सरकारको भूमिका के हुने त्यसमा अझ राम्रोसित सकेको छैन भनौँ। अब हाम्रो स्थानीय सरकार पनि स्तर रूपमा स्वास्थ्य संयन्त्रले टेक्नुपर्ने कुरा सङ्घीय सरकारको
बनेको नीतिहरू नै हो होइन। हजुर। र सम्भवतः नीतिहरू भइसक्यो भने अब चाहिँ बेसिकली इम्प्लिमेन्टेसन लेभलको लागि हामीले अब स्थानीय सरकारसँग कोअर्डिनेसन र त्यो अनुसारले नै गर्नुपर्छ होला। म मदन भण्डारी स्वास्थ्य क्लिनिकको रेक्टरको हिसाबले चाहिँ रिसर्च र यसलाई चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स मेरो प्यासन पनि भएको कारणले गर्दाखेरि अब हाम्रो काम सुरु भएपछि त्यो स्थानीय लेभलको मान्छे उहाँहरूसँग कुरा गरेर हाम्रा पोलिटिकल लिडर्सहरूलाई पनि कन्भिन्स गरेर हामी यो अवेरनेस स्ट्राटेजीमा जाने चाहिँ मैले चाहिँ सोच बनाएको छु। हजुर डाक्टर साहब, आज हामी सप्ताहको जुन अन्तमा यो एउटा रेकर्डिङ गऱ्यौँ, यो कार्यक्रममा मैले प्रश्न केही छुट्याएँ सोध्नलाई अथवा डाक्टर साहबलाई भन्ने तीव्र इच्छा हुँदाहुँदै पनि कुनै पक्ष भन्न बाँकी छ भने सेयर गर्न सक्नुहुन्छ। मैले जब यो 5 वर्ष अगाडि चाहिँ एन्टिबायोटिक रेजिस्टेन्सको बारेमा काम गर्छु भनेर सुरु गरेको थिएँ, त्यो बेला मलाई लाग्थ्यो कि यो चाहिँ एउटा मेरो फार्माकोलोजिस्टको नलेजको हिसाबले मैले सुरु गर्नुपर्छ भनेर सुरु गरेकोमा मैले जुन आर्टिकलहरू पढ्दै बुझ्दै जाँदाखेरि यसको प्रब्लम भनेको चाहिँ हामीहरू कुनै पनि व्यक्ति र कुनै पनि परिवार अछुतो नहुनेवाला छैन। पनि यो यति सिभियर प्रब्लम्सलाई चाहिँ यो राज्यको निकायले मात्रै गर्न सक्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन र हामीहरू आफै पनि व्यक्तिहरूमा नि त्यो सचेतनाको आवश्यकता छ र हामी सबैजना नै यो एन्टिबायोटिक रेजिस्टेन्सको वान अफ द फाइटर वान अफ द सोल्जर्सको रूपमा डेभलप हुन सक्छौँ कि। सो जसले हामीलाई आज हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ परिवारबाट नै यो एन्टिबायोटिक रेजिस्टेन्सको बारेमा चाहिँ जनसचेतनाको कुरामा अगाडि बढिनुपर्छ जस्तो लाग्छ मलाई होइन। हामी सबैजनाले यस्तो मिस्टेक्सहरू चाहिँ नगरौँ अब कि अब भावी सन्ततिहरू चाहिँ भनौँ न, एउटा इमेजिन गरौँ न कि तपाईँ कार्डियक सर्जरी हुनु पऱ्यो भने त्यो बेलामा एन्टिबायोटिकै छैन, अब इन्फेक्सन हुन्छ, के गर्न सकिँदैन। नी रिप्लेसमेन्ट सर्जरी नहुने अथवा अर्थोपेडिक सर्जरी नहुने दिन आउँछ भन्ने यो सिभियरिटीलाई चाहिँ विचार गर्दै हामी सबैजना अझ पनि एकजुट हुनुपर्छ र हेटौडामा म अहिले आएको छु, यो ठाउँमा पनि त्यस्तै किसिमको एउटा कुराहरू हामी एउटा ग्रुप फर्मेसन गरौँ, त्यो ग्रुप फर्मेसनबाट हामी एन्टिबायोटिक रेजिस्टेन्समा काम गरौँ र अवेर गरौँ भन्ने चाहिँ मेरो सोच हो। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो र यो जुन किसिमको एउटा मानव जीवनका लागि हामीले सोच्नै पर्ने, हाम्रो सभ्यताका लागि सोच्नै पर्ने विषयवस्तु थियो, त्यसमा चाहिँ आफ्नो भावना विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुर दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैथ्यौँ एन्टिबायोटिकको समुचित प्रयोग अथवा त्यसको रेसिस्टेन्टबाट चाहिँ मानव स्वास्थ्यमा हुन सक्ने विभिन्न असरहरूका बारेमा कुराकानी गर्दैथ्यौँ। साँच्चै नै यो एन्टिबायोटिकको प्रयोग विभिन्न क्षेत्रहरूमा वातावरणीय प्रभाव पनि हुनसक्छ अथवा हामी जुन एउटा ओन हेल्थ पोलिसी भनेर जुन किसिमले विश्व स्वास्थ्य सङ्गठनले अगाडि ल्याइराखेको छ, हामी स्वस्थ भएर मात्रै हुँदैन, हामी सँगसँगै पशुपन्छी, हाम्रो वातावरण अथवा हाम्रो कृषि प्रणाली पनि स्वस्थ गर्न सकियो भनेदेखि मात्रै हामी स्वस्थ हुन सक्छौँ र एन्टिबायोटिक को जुन एउटा चेतना अभिवृद्धि गर्ने सप्ताह छ, यसको मूल उद्देश्य नै त्यही हो, वन हेल्थ पोलिसी अर्थात् हामीले सबैले मिलेर चाहिँ एन्टिबायोटिकको समुचित प्रयोग गर्ने र यसको रेसिस्टेन्सलाई रोक्न सक्यौँ भने हामीले हाम्रो पुस्तालाई चाहिँ सुरक्षित राख्न सक्छौँ। यति भन्दै आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तुता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको यो साता शुभ रहोस्।